आज हामी लिनियर इक्वेसन विथ टु भेरिएबल्स हिजो गरेको कुराहरुको थोरै एक्सरसाइजहरु गर्छौं, एक्जाम्पल्सहरु थोरै दिन्छौं र त्योभन्दा पहिला हामीले तीनटा मेथड भनेका थियौं लिनियर इक्वेसन विथ टु भेरिएबल्स है। यो सल्भ गर्नलाई तीनटा मेथड छ भनेर भनेको थिए। सल्भिङ सिमल्टेनियस इक्वेसन, सिमल्टेनियस इक्वेसन भनेको के हुन्छ भने दुईटा इक्वेसनको कमन पोइन्ट अथवा कमन सल्युसन, सिंगल कमन सल्युसन आयो भने हामी त्यसलाई सिमल्टेनियस इक्वेसन भन्छौं भनेर भनेका छौं। सो त्यो सल्भ गर्ने मेथडहरुमा हामीले ग्राफिकल मेथड पढ्यौं, अनि नम्बर 2 मा सब्स्टिट्युसन मेथड पढ्छौं, अनि त्यसपछि के पढ्यौं भन्दा एलिमिनेसन मेथड पढ्यौं। ल अब त्यति मध्ये आज हिजो हामीले सब्स्टिट्युसन र एलिमिनेसन पढ्यौं, त्योभन्दा अगाडि ग्राफिकल मेथड पढेका थियौं। भने अब सब्स्टिट्युसन मेथड र एलिमिनेसन मेथडहरु कसरी सल्भ गर्ने भन्ने कुराहरु म भन्दै जान्छु। एक्जाम्पलबाट सुरु गर्छु। एक्जाम्पल भन्दा पनि तपाईको बुककै एक्सरसाइजहरु गर्दै जान्छु। अहिले सुरुमा कति भन्यो, क्वेशन नम्बर 4G भन्यो है। क्वेशन नम्बर 4G क्वेशन यस्तो छ, solve the following simultaneous equations by elimination method. एलिमिनेसन मेथड युज गरेर भनेको छ हैन। अब एलिमिनेसन मेथड भन्दा पहिला सब्स्टिट्युसन मेथड गरौँ। सब्स्टिट्युसन मेथड गर्दाखेरि सजिलो लाग्छ, एलिमिनेसन नै गरौँ। एलिमिनेसन मेथड हो भने हामी के गर्छौं त, क्वेशन जी मा के दिएको छ हेरौँ। द एकछिन म डिस्टर्ब भएँ। ल हाम्रो कामतिर जाउँ है। क्वेशन यस्तो थियो, एलिमिनेसन मेथडबाट गर भनेको छ। क्वेशन पेज नम्बर कति हो यो? ल इक्वेसन जसो म लेख्छु। भयो सतीशा कति बेलामा जोइन भएको? ल इक्वेसन यस्तो थियो, 4G मा x plus y is equal to 7 फर्स्ट इक्वेसन छ, and then next equation छ 2x plus y, 2x plus y is equals to 7। अब एलिमिनेसन मेथड भनेको छ। अब एलिमिनेसन मेथड गर्दाखेरि के सजिलो होला भन्दाखेरि यहाँ नि y छ, यहाँ पनि y छ भनेपछि y एलिमिनेट गर्दा सजिलो होला भनेर सुरुमा y एलिमिनेट गर्नु है। y एलिमिनेट गर्ने अब सर त्यहाँ 10 छ, 2x plus y is equal to 10 छ। oh sorry 2x 10। ल अब यसमा दुवैको साइन के छ, प्लस छ। मैले y एलिमिनेट गर्ने भनेको छु, दुवैको साइन सेम छ। दुवैको साइन सेम भयो भने के गर्ने भनेको छु, सबट्र्याक्ट गर्ने भनेको छु। सबट्र्याक्ट गर्ने भनेपछि यसको साइनले चाहिँ हामी माइनस गर्दिन्छौँ, यसको साइन माइनस गर्दिन्छौँ, अनि यसको पनि माइनस भयो, अनि यसलाई पनि माइनस गर्दिन्छौँ है। अब यहाँ मैले अलिकति स्पेस दिएँ। यो गरिसकेपछि लाइन टान्छौँ। अब कति बाँकी रहन्छ त हेर्नुहोस् त, यहाँ कति आउँछ, x माइनस भनेपछि माइनस x बाँकी रहन्छ हो। y त क्यान्सल आउट भइहाल्छ के अरे, y क्यान्सल आउट हुन्छ, अनि यता इज इक्वल्स टु मैले लेखेँ -3 हो। भनेपछि x इज इक्वल टु कति आयो, 3 आयो। Now
substituting value of x in equation 1 मा राखिनुहुन्छ 2 मा राखिनुहुन्छ भने चाहिँ get कति पाउँछौं त x भनेको 3 plus y is equal to कति दिया छ 7 दिया छ भनेपछि y को भ्यालु कति आउँछ y is equals to 3 वटा जान्छ 4 आन्सर आइहाल्यो therefore x is equals to 3 and y is equals to 4 answer हैन required solution ल यति चेक गरेर हेरौँ न एकचोटि हेर्नुस् त x को भ्यालु 3 र y को भ्यालु 4 यसमा राखेर हेरौँ त 3 + 4 7 ठीक छ मिल्छ है अनि यो भ्यालु फेरि सेकेन्ड इक्वेसनमा राखौं 2 * 3 6 6 + 4 10 10 मिल्छ दुवैलाई मिल्छ ठीक छ यो आन्सर है यो चाहिँ सब्स्टिट्युसन एलिमिनेसन मेथड हो एलिमिनेसन मेथड गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरु के अरे म फेरि एकचोटि रिभाइज गरे एलिमिनेसन मेथड गर्दाखेरि तपाईले के एलिमिनेट गर्ने हो पहिला त्यो फोकस गर्नु पर्यो है अनि एड कुन बेला गर्ने जब साइन सेम हुन्छ साइन इज डिफरेन्ट भयो भने एड गर्छौं किनकि एड गरेर काटिन्छ नि अहिले हामी के गरिरहेछौं सबट्र्याक्ट गरिरहेछौं है यहाँ सबट्र्याक्ट गरिरहेछौं किन सेम भयो भने है अनि सबट्र्याक्ट गर्छौं यदि साइन के भयो भने सेम भयो भने सेम भयो भने कुरो बुझ्यौ अब त्यो भन्दा अर्को पनि एउटा इम्पोर्टेन्ट कुरा भनेको थिएँ मैले के भनेको थिएँ एड और सबट्र्याक्ट गर्नुभन्दा पहिला बिफोर एडिङ एन्ड सबट्र्याक्टिङ के गर्नुपर्छ we have to make equal coefficient है सेम कोएफिसिएन्ट बनाउनु पर्छ अदरवाइज हामीले के गर्न सक्दैनौं एलिमिनेट गर्न सक्दैनौं फर एक्जाम्पल अहिले भर्खरै हामीले के गर्यौं यसमा y एलिमिनेट गर्यौं y को कोएफिसिएन्ट 1 छ सेकेन्ड इक्वेसनमा पनि y को कोएफिसिएन्ट के छ 1 छ हो यदि x एलिमिनेट गर्ने भनेर सोचेको हो भने यहाँ अगाडि सेकेन्ड इक्वेसनमा x को कोएफिसिएन्ट कति छ 2 छ फर्स्ट इक्वेसनमा 1 छ भने दुवैलाई के गर्नु पर्छ फर्स्ट सेम गर्नुपर्छ सेम गर्नलाई के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो मल्टिप्लाइङ इक्वेसन 1/2 तुले गर्ने बेलामा यो 2x हुन्छ 2y हुन्छ यो 14 हुन्छ है सबैलाई के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ ठीक छ यति कुरा याद गर्यो भने खासै केही प्रब्लम हुन्न यो एलिमिनेसन मेथड भयो है अब हेर त अब अर्को एउटा सब्स्टिट्युसन मेथडको लागि हेरौं क्वेशन नम्बर 5 ल क्वेशन नम्बर 5 को कुन चाहिँ गर्दा हुन्छ होला क्वेशन 5 मा भनेको छ सल्भ द फलोइङ simultaneous equation by substitution method कुन चाहिँ गरौँ आई नम्बर गरौँ क्वेशन यस्तो दिएको छ हजुर 3x plus 2y is equals to 5 and x minus y is equals to minus 10 यो भयो हो अब यहाँ के गरौँ भन्दाखेरि सब्स्टिट्युसन मेथड भनेपछि हामी के गर्छौं सब्स्टिट्युसन मेथडमा त्यो याद गरौँ है सब्स्टिट्युसन मेथडमा हामी के गर्छौं भन्दा दुईवटा इक्वेसन मध्ये एउटा इक्वेसनबाट एउटा भ्यालु निकाल्छौं क्लियर के गर्छौं रे a variable is expressed in terms of another variable एउटा भ्यारिएबललाई अर्को भ्यारिएबलमा हामी के गर्छौं एक्सप्रेस गर्छौं फर एक्जाम्पल फ्रम इक्वेसन 1 यसमा हो भने यसमा x लाई y को टर्म्समा लेखिने हुन्छ अथवा x को भ्यालु निकाल्ने हुन्छ अथवा y को भ्यालु निकाल्ने हुन्छ फर एक्जाम्पल अहिले म के गर्छु x को भ्यालु निकाल्छु x को भ्यालु निकाल्ने बेला के आउँछ 3x = 5 - 2y हुन्छ और
और के हुन्छ x को भ्यालु इज इक्वल्स टु अब यो फ्र्याक्सनमा आउँछ विशाल भनेको हो जोइन हुन खोजिरहेछ छोड्दै मैले यसलाई छोड्दिएँ यहाँ के भयो 5 minus 2y divided by 3 भयो यो के भयो x को टर्म्समा भयो हो अब यसलाई हामी के लेख्न सक्छौं यहाँनिर भन्दा x is expressed in terms of y भयो है त्यो भनेको के भन्दाखेरि x लाई y को टर्म्समा भ्यालु निकालेको हो भने के यो x को भ्यालु 80 भयो भनेर निकालेको y को टर्म्समा निकाले नि है यो भनेको अब यो नगरिकन अब यो खासमा लेखिराख्नु पर्दैन यो चाहिँ लेखिराख्नु पर्दैन यति मात्र लेखेको छ है अब यो नगरिकन तपाईले के पनि गर्न पाउँछ भन्दाखेरि यहाँनिर नि अर्को गरे के गर्न पाइन्छ भने चाहिँ y को भ्यालु पनि निकाल्न पाइन्छ y को भ्यालु निकाल्ने हो भने के हुन्छ 2y हुन्छ इज इक्वल्स टु 5 minus 3x आउँछ हो अनि यहाँ के आउँछ y को भ्यालु आउँछ y इज इक्वल्स टु कति आउँछ यहाँ पनि अब फ्र्याक्सनमै आउने भयो 5 minus 3x divided by 2 हुने भयो ल ठीक छ x को निकाल्ने भयो यो y को निकाल्ने भयो अब यहाँ चाहिँ के गर्नु पर्यो अब यो भ्यालु जुन इक्वेसन नम्बर 1 बाट निकाल्यौं त्यो भ्यालु चाहिँ हामी इक्वेसन नम्बर 2 मा हाल्छौं है त्यो भनेको मतलब के हो त भन्दाखेरि तपाईले 1 बाट निकाल्दाखेरि 2 मा हाल्ने 2 बाट निकाल्दा 1 मा हाल्ने 2 बाट पनि निकाल्न सकिन्छ है यो x को भ्यालु र y को भ्यालु इक्वेसन नम्बर 2 बाट पनि निकाल्न सकिन्छ यहाँ लेख्नुपर्छ फ्रम इक्वेसन नम्बर 2 x is equals to y minus 10 substituting अब चाहिँ के लेख्ने substituting value of x in equation 2 है अब इक्वेसन नम्बर 2 गर्दाखेरि we get के पाउँछ त है इक्वेसन नम्बर 2 मा इक्वेसन नम्बर 2 भनेको के थियो x minus y is equal to minus 10 थियो अब के हुन्छ होला अब x को भ्यालु राख्ने हो नि त हैन x को ठाउँमा अब हामी के राख्नु पर्यो x को ठाउँमा 5 minus 2y divided by 3 हाल्नु पर्यो अनि minus y as it is छ is equals to minus 10 as it is छ बुझ्यो अब हेर त अब यसलाई सिम्प्लिफाई गर्ने हो सिम्प्लिफाई गर्दाखेरि के गर्नु पर्यो एलसीएम लिनु पर्यो 3 एलसीएम लिनु पर्यो मैले 3 एलसीएम लिएँ 3 एलसीएम लिँदाखेरि माथि कति आउँछ 5 minus 2y minus 3y आउँछ अनि उतापटि इज इक्वल टु minus 10 आउँछ और अब सिम्प्लिफाई गर्ने तपाईले 5 minus 5y भयो इज इक्वल्स टु minus 30 भयो और अब क्या आउँछ minus 5y is equals to minus 35 आयो और y is equals to 7 आयो हो भनेपछि now y 7 आयो भने what is the value of x x is equals to के आएको थियो त्यही भ्यालु हो जुन हामी अगाडि निकालेका थियौं 5 minus 3y sorry 2y हो 2y कि 3y 2y divided by 3 यो 2y यसमा राख्दिने हो is equals to हालौं त कति आउँछ 5 minus 2 into 7 14 divided by 3 is equals to कति आउँछ minus 9 divided by 3 is equals to minus 3 अब आन्सर लेख्नु पर्यो therefore x is equals to 7 sorry minus 3 and y is equals to 7 are required answer 80 लेख्नु पर्यो यो चाहिँ के भयो सब्स्टिट्युसन मेथड भयो है अब मैले के गरेको छु यहाँ y को भ्यालु निकालेको हो भने यो चाहिँ के गर्नु पर्यो y को ठाउँमा राख्नु पर्यो कहाँनिर यहाँनिर राख्नु पर्यो यहाँ चाहिँ x एज इट इज हुन्छ यो y को ठाउँमा चाहिँ यो हाल्दिनु पर्यो अनि एलसीएम आउँछ सुरुमा x को भ्यालु आउँछ
अनि x को भ्यालु आएपछि फेरि यसैमा x को भ्यालु हाल्दै y पाउँछ सेम आन्सर आउँछ कुनै समस्या छैन ठीक छ अब दुईटा कुरा फेरि म रिभाइज गरे एलिमिनेसन मेथड गर्दाखेरि के गर्नुपर्छ एड और सबट्र्याक्ट गर्ने दुईटा इक्वेसन कुन बेला एड गर्ने भन्दा साइन इज डिफरेन्ट यदि जुन एलिमिनेट गर्न खोजिरहेका छौं त्यसको साइन डिफरेन्ट भयो भने हामी एड गर्छौं इक्वेसन अनि साइन सेम भयो भने हामी के गर्छौं सबट्र्याक्ट गर्छौं र बिफोर एडिङ और सबट्र्याक्टिङ we have to make equal coefficient by multiplying गर्नुपर्छ है भेरिएबल को जुन भेरिएबल हामी एलिमिनेट गर्न खोजिरहेका छौं हटाउन खोजिरहेका छौं त्यसको लागि के गर्नुपर्छ सेम गर्नुपर्छ सेम नगरिकन एलिमिनेट हुँदैन ठीक छ ल यो क्वेशन नम्बर 5 भयो अब 6 नम्बर को गर्दिन्छु 6 को बी क्वेशन नम्बर 6D क्वेशन नम्बर यस्तो छ difference of two numbers is 6 if 3 times the smaller number is equal to 2 times the greater one find the numbers ल अब यसले सोधेको छ भने हामी के गर्छौं भन्दा लेट सुरु गर्छौं let two numbers be x and y x and y सपोज गरौँ ठीक छ अब x and y मा कुन सानो कुन ठुलो त्यो पनि लेख्दियौ where x अब त्यो पनि लेख्दियौ where के लेखौं x is less than or greater than लेखौं ल greater than y जुन लेख्ने हुन्छ है कुन ठुलो भने अब त्यति मात्रै हो किनकि उले ठुलो र सानोको यहाँ कुरा दिएको भएर अब लेखौं नाउ फ्रम क्वेशन क्वेशनले के भनेको छ भन्दा 3 times the smaller number smaller भने कुन चाहिँ यसमा y है अनि यहाँ लेख्नु पर्यो फ्रम क्वेशन 3 times of y is equals to 2 times of x greater 1 भनेको x मानेको छौं नि हैन greater x मानेको छौं भनेपछि यहाँ के भनेको छ 3 times smaller number is equal to 2 times भनेपछि हामी यो लेखौं अब यसलाई म्याथमेटिकल टर्म्स मा लेख्दियौ के हुन्छ त 3 times भनेको 3 यहाँ अझ माथिको सुरुको एउटा लेख्नु पर्छ है यहाँ सुरुमा भनेको एउटा लेखौं द डिफरेन्स अफ टु नम्बर्स इज 6 भनेपछि फर्स्ट कन्डिसन लेखौं फर्स्ट कन्डिसनमा के भनेको छ डिफरेन्स अफ टु नम्बर्स डिफरेन्स अफ टु नम्बर्स मा लेखौं अब x and y लेखौं है x and y is equals to कति छ 6 मात्रै छ यसलाई म्याथमेटिकल टर्म्स मा लेखौं हो x minus y is equals to 6 अब यसलाई चाहिँ के गरौं इक्वेसन नम्बर 1 भनेर लेखौं है अगेन यो सेकेन्ड कन्डिसन भयो है अब फ्रम क्वेशन नभनिकन यहाँ सेकेन्ड कन्डिसन लेखौं सेकेन्ड कन्डिसनमा यो भनेको छ 3 टाइम्स हैन यसलाई लेखौं 3y is equals to 3y is equals to 2x यसलाई लेखौं इक्वेसन नम्बर 2 अब सल्भ गर्नु पर्यो इक्वेसन नम्बर 1 एन्ड इक्वेसन नम्बर 2 कसरी सल्भ गर्ने तपाईको इच्छा सब्स्टिट्युसन मेथड गर्नुस् एलिमिनेसन मेथड गर्नुस् जे गर्ने पाइ ठीक छ अब म के गर्छु अहिले सब्स्टिट्युसन मेथड गर्छु नाउ फ्रम इक्वेसन 1 मैले एकैचोटी गरे x is equal to कति आउँछ y पछाडी जान्छ y plus 6 आउँछ है x values y पछाडी जाँदा प्लस हुन्छ अब लेखौं substituting value of x in equation 2 get equation 2 मा के छ 3y is equals to 2x भनेको कति छ y plus 6 अब
अब कति आउँछ 3y is equals to 2y plus 12 और 2y अगाडि आउँछ y बाँकी रहन्छ 12 आउँछ and x is equals to y plus कति छ 12 थियो y भने कति आयो सरी y plus 12 हैन y plus 6 थियो हैन x भनेको y plus 6 थियो त्यही भएर x plus y plus 6 y को भ्यालु सब्स्टिट्युट गरौँ y भने कति आएको 12 plus 6 is equals to 18 ठीक छ therefore required two numbers are 12 and 18 ल अब उले भनेको अनुसार एकचोटी ट्राई गरौँ न उले के भनेको छ भन्दा the difference of two numbers is 6 भनेको छ यसको डिफरेन्स निकाल्दा त 12 र 18 को डिफरेन्स 6 आउँछ फर्स्ट कन्डिसन मिल्यो हो सेकेन्ड कन्डिसन हेर त सेकेन्ड कन्डिसनमा उले के भनेको छ 3 टाइम्स द स्मलर 3 टाइम्स द स्मलर भनेको 12 को 3 टाइम्स कति हुन्छ 12 3 जा 36 है is equals to 2 times the greater one यसको 2 टाइम्स 18 2 जा 36 ठीक छ इक्वल आयो मिल्यो ल यसरी गर्ने है त ल अब यतिको लागि अब 2 मिनेट समय बाँकी छ सायद अब क्वेशन भ्याउनु होला यति नै मात्र गरे बाँकी केही छ भने पछि फेरि गरौँ न है त एक्जामको नोटिस आइसकेको छ तयारी गर्न थाल्ने है ओके थ्यांक यू भेरी मच बाय बाय Bye.